So we are discussing about information system. So तिमीहरुको असाइनमेन्ट पनि रिलिज भएको छ. तिमीहरुको असाइनमेन्ट हल्का गाइड गर्दियौ कि कोर्स अगाडि बढाउँ के छ विचार? के भन्छौ? अगाडि बढाउँ कि असाइनमेन्ट एकचोटी भन्दियौ? एकचोटी असाइनमेन्टको बारेमा सरले भन्दिनु न. ल कोर्स त अब थ्योरी हो हैन? असाइनमेन्टकै बारेमा भन्दियौ होला. ल म यसो हल्का सर र तिमीलाई स्टार्ट गर्ने गरेको भनिन्छु. अब तिमीले डीएफडी ER डायग्राम पढिसक्यौ हैन? हल्का हल्का पहिला पढेको थिएँ. दुईटै पढिसकेको छ? पढेको छ सर. ए ठीक छ. डीएफडी ER डायग्राम पढेको छ भने हाम्रो लगभग हामी एन्डतिर छौं भन्ने बुझ्नु. एकचोटि म सर र चाहिँ भनिदिन्छु डीएफडी र ER डायग्राम बारेमा. तिमीहरूले बिर्सेको भए रिकल हुन्छ. सो त्यसो भए म एकचोटि तिमीहरूको असाइनमेन्ट हेर्छु है त. सो जस्ट तिमीहरूलाई गर्न सक्ने गरेको एउटा गाइडलाइन दिन्छु. तिम्रो सेक्सन GHI सबैलाई एउटै होला. क्वेशन यो सरहरूले गाइडलाइन सुरुमा दिनुभएको छ. दिस इज आवर क्वेशन. असाइनमेन्टको डेट हेर है. डेढ महिना मात्र छ, 2 महिना हैन. So this is assignment title, College Management System Development Life Cycle. भने कलेजको एउटा कुनै इन्फर्मेसन सिस्टम जस्तो हामी इन्फर्मेसन सिस्टम पढेको थियौँ अस्ति, त्यसरी नै एउटा कलेजको लागि एउटा इन्फर्मेसन सिस्टम बनाउनु पर्ने छ. हो जो इन्फर्मेसन सिस्टमलाई चाहिँ चाहिने कुराहरू चाहिँ असाइनमेन्टमा एक्सप्लेन गर्नुपर्छ. जस्तो पहिला थ्योरेटिकल ब्याकग्राउन्ड दिने. व्हाट आर द डिफरेंट सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल्स. अनि त्यसपछि त्यसमा कसरी अगाडि बढ्ने, कुन सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल युज गर्ने हाम्रो यस्तो प्रोजेक्टको लागि भनेर यु हैव टु क्रिटिकल्ली evaluate those things. So at first assignment को यो पार्टहरु हेरौं. So each student has to submit their assignment as guided in the assignment brief. The students are guided what sort of information is to produce to meet the criteria targeted. You are required to make the use of headings, paragraphs, subsections as appropriate, and all the works must be supported with research and referenced using the APA referencing style. यो भनेको तलपट्टि असाइनमेन्ट ब्रिफ भनेको असाइनमेन्ट क्वेशनको आधारमा you have to write the answer. You have to write the answer in your own words. तर कतै इन्टरनेटबाट रेफरेन्स लिएको छ अथवा कुनै रिसर्च पेपर, आर्टिकल, लिटरेचर के हेरेर चाहिँ तिमीले रेफरेन्स लिएको छ भने, कुनै वेबसाइटबाट रेफरेन्स लिएको छ भने you have to give the referencing. भनेको मैले यहाँबाट लिएको, यो सेन्टेन्स यहाँबाट लिएको अथवा यो आइडिया यहाँबाट लिएको भनेर you have to give the referencing. So referencing को पनि धेरैवटा फर्मेट छ है. अब हाम्रो ह्यान्डराइटिङको पनि नर्मल ह्यान्डराइटिङ, कर्सिभ ह्यान्डराइटिङ कुनै के भन्छ नि, त्यस्तै APA referencing system यो भनेको साइटेसन दिने अथवा रिफरेन्सिङ दिने एउटा तरिका हो. So this is a referencing APA referencing system. We have 4 learning outcomes. Learning outcome 1, 2, 3, and 4. At first, describe the different software development life cycles. SDLC, waterfall model, B model, agile model, DSDM, and so on. So these things are discussed in learning outcome 1. What is the importance of feasibility study?
feasibility को importance learning outcome 2 मा पढिन्छ economic feasibility, schedule feasibility, legal feasibility, operational feasibility, and so on. Undertake of software development life cycle. कुनै एउटा software development life cycle चाहिँ त्यसलाई चाहिँ कसरी अगाडि बढाउने. At first you have to determine the stakeholders. Who are the stakeholder? And त्यसपछि what are the requirements? Is it feasible or not? So त्यसरी चाहिँ एउटा documentation बनाउँदै जाने in SDLC, and also to draw the DFD, data flow diagram, and ER diagram. At last, discuss the suitability of software behavioral design technique. Software design गर्नको लागि के different techniques हरु software develop गर्नको लागि जस्तो flow chart भयो, pseudo code भयो, अनि FSM finite state machine हरु भयो. So these things you will study under the stability of software development design technique. So यसमा we shall need 3 to 4 classes, and यसको लागि 3 classes. लगभग 10 वटा क्लासेस जान्छ हामीलाई कोर्स सक्नको लागि अबको. So this is our scenario. Apex Educational Institute भनेको हाम्रो एउटा अर्गनाइजेसन छ, त्यसको ब्याकग्राउन्ड यहाँ दिएको छ. So this organization is looking for an advanced solution that automates the various academic and administrative activities. है आफ्नो म्यानुअल सिस्टममा के काम भइराछ, उले चाहिँ अब चाहिँ अटोमेटिक सिस्टम चाहिँ एकाडेमिक एक्टिभिटिजहरु, एडमिनिस्ट्रेटिभ एक्टिभिटिजहरु, जस्तो फर्म खोल्नु पर्यो, अनलाइन फर्म, अथवा एडमिसनको लागि चाहिँ जुन हामी अनलाइन फर्म खोल्छौं त्यो चाहिँ कलेजमा आएर भर्नु पर्ने हो कि मान्छे कन्भिनियन्समा मान्छेको घरबाटै फर्म भर्ने हो कि. सो यस्तो जस्ट फर एक्जाम्पल मात्र दिएको मैले. सो यस्तो चाहिँ कुनै उले प्रब्लम डोमेनलाई सोलुसन डोमेनमा लानको लागि they need an information system, that is the college management system. So you are hired as a system analyst for this organization which is developing a new office management solution. New office हैन है, एउटा कुनै सोलुसन बनाउँदैछ. सोलुसन भनेको एउटा सिस्टम सफ्टवेयर बनाउँदैछ. So the proposed system will handle the attendance, record management, accounting. यो तीनटा कुराहरु you have to include है. Attendance, अरु multiple record management, and then accounting, billing को लागि. So it has a small system development team which in past has been solely responsible for all the development work. CEO of the AEI faced that recent development team has not been outward looking and want a fresh approach. भनेको उसको अलरेडी एउटा डेभलपमेन्ट टिम छ, तर त्यो डेभलपमेन्ट टिमलाई चाहिँ they do not have enough exposure, they do not have enough manpower in research and development team so that they can make a new innovative system. So for that they want to hire you as a system analyst for this information system. So you have to propose a system. यस्तो खालको सिस्टम बनाउँछु, यो मोडल युज गरेर बनाउँछु. These are the requirements, these are the feasibility factor भनेर you have to write down a report to the CEO of that office. So this is our background. So यहाँ लास्टमा के भनेको छ भन्दाखेरि most of the in-house team use only the more traditional approach. In-house भनेको त्यो टिम मेम्बरहरुले चाहिँ ट्रेडिशनल अप्रोच मात्र युज गर्छन्. But few are fully aware of the agile methodology which are growing in popularity. धेरैले ट्रेडिशनल अप्रोच युज गर्न मन पराउँछन्, कसैले चाहिँ अजाइल पनि युज गर्छन्. अब तिमीलाई चाहिँ जुन युज गर्न मन लाग्छ, ट्रेडिशनल अप्रोचमा जान मन लाग्छ कि रिक्वायरमेन्ट हेरेर ट्रेडिशनल अप्रोच, अजाइल अप्रोच कुनमा जान मन लाग्छ, you have to explain in your assignment. So there are 4 parts: part 1, part 2, part 3, and part 4. Learning outcome लाई एउटा पार्ट भनेर मानेको छ. So here you have to explain. As a part of your responsibility, you have to prepare a report. यहाँ के भनेको छ, you have to prepare a report. Assignment एउटा report भयो, त्यो भित्र फेरि एउटा report बनाउनु पर्छ that describes the difference of different life cycles. Software life cycle बारेमा describe गर्नको लागि this is part 1. Description of the predictive and adaptive software development models considering at least 2 iterative and 2 sequential model. At first, we have to explain about what is a predictive software development model, what is the adaptive software development model, and then we have to explain
at least 2 iterative prototype, agile, and so on, incremental. So these are the iterative model, sequential model, V model, waterfall model. So these are the sequential model. So your model को बारेमा you have to explain. Here's a question. कसरी explain गर्ने के गर्ने? I will guide you. At first, what is your assignment question? त्यो थाहा पाउनु पर्यो. Next, the risks involved in each of the models and how risks can be mitigated, managed in each model by taking a reference of spiral model. तिम्रो different phases हरुमा यो in of each model हैन, यो phase हुनुपर्ने model राखेको छु. सो तिम्रो प्रत्येक फेजमा के रिस्कहरु आउन सक्छ, हो त्यो रिस्क चाहिँ कसरी त्यसलाई म्यानेज गर्न सकिन्छ अथवा हाउ क्यान दिस रिस्क बी मिटिगेटेड इन स्पाइरल मोडल भन्ने कुरा एक्सप्लेन गर्ने. पहिला व्हाट इज स्पाइरल मोडल, व्हाट आर द फीचर्स अफ स्पाइरल मोडल, व्हाई डू यूज स्पाइरल मोडल, व्हाट आर द एडभान्टेजेस एन्ड व्हाट आर द लिमिटेशंस. त्यसरी नै यू हैव टु राइट डाउन हाउ रिस्क फ्याक्टर आर म्यानेज्ड इन spiral model भन्ने कुरा you have to explain, right? How risk factor is managed in a spiral model. And then this is the pass part, you pass ko lagi bhayo, and then this is for the merit. Once you have prepared the report, you are required to prepare a documentation that include describe with an example why a particular life cycle model is selected for the development environment. भनेको जस्तो हाम्रो कलेज म्यानेजमेन्ट सिस्टम छ, कलेज म्यानेजमेन्ट सिस्टमको लागि चाहिँ कुन software development life cycle model तिमी यूज गर्छौ भनेर you have to justify, you have to explain कुन यूज गर्छौ, किन यूज गर्छौ, यो सिनारियोलाई कसरी चाहिँ बेस्ट भयो भन्ने कुरा you have to explain yourself, है. And then at last, this is the distinction part. Access the merits of applying the waterfall model to a large software development project with a appropriate evidenced research work with the reference to the current context. This means what is the advantage or what are the advantages of applying waterfall model to the large software development project. त्यसमा के हुन्छ, पछि पछि रिक्वायरमेन्ट चेन्ज भयो भने गाह्रो हुन्छ. सुरुमा वाटरफल मोडल अन्तर्गत we can have a detailed planning, detailed analysis, and detailed feasibility. त्यसरी चाहिँ हामी अगाडि बढेर we can decrease the chance of software failure in the later part. त्यसले गर्दाखेरि चाहिँ फेरि लार्ज प्रोजेक्टमा फेरि नै रिपिटेडली गर्नु पर्यो भने के हुन्छ, त्यस्तो केसमा प्रोजेक्टै फेलियर हुन्छ. So we have to apply the waterfall model in those large software development project. So what are the merits? Merit भनेको point मा फेरि 1 2 3 4 5 वटा point लेखेर मेरो डिस्टिंक्सन किन आयो भन्ने हैन. ब्याकग्राउन्ड दिने पुरै वाटरफल मोडल भनेको के हो, कस्तो केसमा युज हुन्छ, कहाँ युज हुन्छ, कसरी युज हुन्छ. तिम्रो लार्ज सफ्टवेयर डेभलपमेन्ट मोडल, लार्ज सफ्टवेयर प्रोजेक्ट भनेको के हो, त्यसलाई एक्जाम्पल मानेर चाहिँ यू हैव टु एक्सप्लेन डिटेलली, है. इन अ डिटेल फ्यासन यू हैव टु एक्सप्लेन. यसरी नै पार्ट 1 सकिन्छ. इन पार्ट 2 you are required to produce a documentation that explain feasibility report, how technical solutions can be compared. भनेको what is a feasibility? Feasibility भनेको के हो, what are different types of feasibility study, and what is a feasibility report. अनि त्यसपछि feasibility मा different feasibility aspects हरुलाई कसरी कम्पेयर गर्न सकिन्छ. You have to explain in part 2. जो part 2 को भन्दिन, next क्लासमा भन्छु. पहिला यति गरेर एकैचोटी सबै भन्नु बिर्सिन्छ भन्छ. आज हल्का म part 1 को गाइड गरिदिन्छु. And then हामी कोर्स सकेर लर्निङ आउटकम 3 सकिन लागेछ. 3 सकेपछि फेरि म एकचोटी part 2 एक्सप्लेन गरिदिन्छु अनि लास्टमा part 3 part 4 एक्सप्लेन गरिदिन्छु. So prepare a brief report discussing the components of the feasibility report. Feasibility report भित्र के कुराहरु हुन्छन्, you have to explain. And then carry out the feasibility study as per the best of your previous research work against the solution. भनेको एउटा एक्जाम्पल. जस्तै हाम्रै कलेज म्यानेजमेन्ट सिस्टममा चाहिँ के छ त फिजिबिलिटी क्राइटेरियाहरु. जस्तो कलेज म्यानेजमेन्ट सिस्टममा फिजिबिलिटी कुराहरु के हेर्नुपर्छ. फर एक्जाम्पल अपरेशनल फिजिबिलिटी भयो. अपरेशनल फिजिबिलिटीमा के पर्छ,
त्यसलाई अपरेट गर्नको लागि चाहिने हामीलाई फिजिबिलिटी जस्तो हामीले कुनै एउटा इन्फर्मेसन सिस्टम जोड्यौँ कुनै एउटा अर्गनाइजेसनमा त्यहाँनिर चाहिँ मेन पावर छ कि छैन इन्फर्मेसन सिस्टम चलाउने र त्यहाँनिर के समस्या आयो भने त्यसलाई ह्यान्डल गर्न सक्ने खालको टेक्निकल नलेजवाला मेन पावर छ कि छैन भन्ने कुरो चाहिँ अपरेसनल फिजिबिलिटीमा पर्छ। त्यसैले अरू डिफ्रेन्ट टाइप्स अफ फिजिबिलिटी हुन्छ। अब जस्तो हामीले एमआइएस पढ्यौँ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम, त्यो एमआइएस भन्ने सब्जेक्ट चाहिँ बिबिए होइन बिबिएस बिजनेस म्यानेजमेन्ट यस्तो जुनै पनि सब्जेक्टहरू हुन्छ त्यो सबैमा चाहिँ एमआइएस भन्ने सब्जेक्ट राखेको छ। अनि इन्ट्रोडक्सन टु इन्फर्मेसन सिस्टम भनेर पनि राखेको छ, म्यानेजमेन्टको कोर्समा पनि राखेको छ। किन राखेको भन्दाखेरि टुडे इज द वर्ल्ड अफ कम्प्युटिङ, सो वी हेभ टु युज अ भेराइटी अफ सफ्टवेयर्स, so you have to have knowledge about the information system, how information system works, what is a management information system MIS that is useful for the managerial staffs हैन अथवा टेक्निकल स्टाफ भन्दा बाहेकको अरूले त कम्प्युटर सिस्टम नचलाउने भन्ने हुँदैन, सबैले चलाउनु पर्छ। सो टु गिभ द इन्फर्मेसन अबाउट द इन्फर्मेसन सिस्टम देयर इज अ कोर्स इन एभ्री फ्याकल्टी। सो त्यसरी नै अपरेसनल फिजिबिलिटी छ कि छैन, जस्तो सरकारी ब्याङ्कमा गयो भने त्यहाँनिर कम्प्युटर चलाउने धौधौ पर्छ स्टाफहरूलाई हैन। अनि सो यु हेभ टु हेभ अ नलेज अबाउट इन्फर्मेसन सिस्टम। कस्ट र सेड्युल टाइमको बारेमा चाहिँ यु विल एक्सप्लेन इन अ मोर डिटेल फ्यासन, त्यो मैले गरिहाल्छु। हुँदा हुँदा यो हाम्रो मेडिकल फिल्डतिर पनि इन्फर्मेसन सिस्टमको चाहिँ पढाइ हुन्छ, आइटीको बारेमा पढाइ हुन्छ, उनीहरूले पनि एप्लिकेसन युज गर्ने हो। जस्तो बिपिएसतिर हेऱ्यो भने अरू फार्मेसी कता कता एसपीएसएस भन्ने सफ्टवेयरहरू कसरी चलाउने भनेर त्यहाँ इन्फर्मेसन हुन्छ। जे होस् अहिलेको वर्ल्डमा सफ्टवेयर अथवा एप्लिकेसन इन्फर्मेसन सिस्टम जहाँ पनि चाहिन्छ। सो त्यसको फिजिबिलिटी बारेमा चाहिँ यु हेभ टु एक्सप्लेन इन पार्ट 2। त्यस्तै इन पार्ट 3 अन्डरटेक द सफ्टवेयर इन्भेस्टिगेसन टु मिट द बिजनेस निड युजिङ एप्रोप्रिएट सफ्टवेयर एनालिसिस टुल। अहिलेसम्म हामीले के गर्यौँ, कुन कुन सफ्टवेयर लाइफ साइकल मोडलहरू रहेछ, अनि फिजिबिलिटी कसरी हेर्ने रहेछ, रिक्वायरमेन्टहरू कसरी हेर्ने रहेछ भन्ने कुरो हेऱ्यौँ। यस पछाडि हाउ टु राइट डाउन द रिपोर्ट अथवा अब चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरो चाहिँ यु हेभ टु राइट इन रिपोर्ट, द्याट इज टु आइडेन्टिफाई द स्टेक होल्डर्स। यो मैले के लेख्ने भनेर भनिदिएको छैन है, म अहिले भनिदिन्छु। यो जस्ट असाइनमेन्टमा के रहेछ तिमीलाई बुझाउनु मात्र खोजेको। यु आर रिक्वायर्ड टु आइडेन्टिफाई द स्टेक होल्डर, को स्टेक होल्डरहरू लेख्ने, त्यसको बारेमा एक्सप्लेन गर्ने। आइडेन्टिफाई द रिक्वायरमेन्ट अफ द क्लाइन्टको रिक्वायरमेन्ट के हो आइडेन्टिफाई गर्ने, लेख्ने। स्पेसिफाई द स्कोप्स लाइक इनपुट आउटपुट प्रोसेस डिस्क्रिप्टर्स, consideration of the alternative solution, security consideration, and quality assurance. So these things must be included in your investigation, software investigation. Software बनाउनु भन्दा अगाडि हामीले के काम गर्नुपर्छ? At first, planning, requirement collection, feasibility study, and this पछाडि meeting, design phase, development phase, implementation phase, हुँदा हुँदै maintenance phase, यसरी चाहिँ हाम्रो कुनै पनि सफ्टवेयर लाइफ साइकल अगाडि बढ्छ। सो you have to only explain about planning phase, requirement phase, and then feasibility. यो तीनटा कुरा मात्र इन्क्लुड गर्नुपर्छ। यो पछि तिमीहरूलाई एक कुरा गर्दै लेखाइहाल्छु, अहिले जस्ट के रहेछ असाइनमेन्ट भनेर बुझाउन मात्र खोजेको। सो फर सफ्टवेयर एनालिसिस यु मे युज द फलोइङ टुल्स लाइक DFD, डेटा फ्लो डायग्राम। हाउ द डेटा फ्लोज इन्टु द सिस्टम, कताबाट कता जान्छ भनेको बाटो देखाएको होइन, जस्ट एउटा लजिकल डायग्राम हो DFD भनेको। जस्तो कोही युजर आयो, युजरले एउटा फर्म भर्न खोज्यो हाम्रो कलेजमा, अनलाइन फर्म। युजरले दिएको डिटेल्सहरू चाहिँ के भयो, मेरो लागि इनपुट भयो, सफ्टवेयरको लागि इनपुट भयो। त्यो इनपुट चाहिँ कहाँ जान्छ, कलेजको इन्फर्मेसन सिस्टममा जान्छ। इन्फर्मेसन सिस्टममा गएपछि कहाँ बस्छ, त्यो डेटा कलेजको डेटाबेसमा गएर बस्छ। सो हाम्रो इन्ट्री गरेको कुराहरू दिज अल आर द इनपुट, बिचको प्रोसेस भनेको हाम्रो इन्फर्मेसन सिस्टम हाम्रो प्रोसेस भयो। त्यसरी आउटपुट भनेको उसले राखेको कुराहरू त्यहाँ डिस्प्ले भएर आउँछ अथवा प्रिन्ट गर्ने हो कि के गर्ने हो, र हामीले दिएको इन्फर्मेसन चाहिँ कहाँ स्टोर भएर बस्छ, कलेजको डेटाबेसमा स्टोर भएर बस्छ। सो यसरी चाहिँ एउटा डायग्राम बनाउनु पर्छ नि हामीले, एउटा DFD भन्ने नेटवर्क डायग्राम जसरी बनाउँथ्यो त्यसरी नै यु हेभ टु ड्र दि डेटा फ्लो डायग्राम। डेटा कसरी एक ठाउँबाट अर्को ठाउँ फ्लो हुन्छ भन्ने डायग्राम बनाउनु पर्छ। अप टु सेकेन्ड लेभल मिन्स there is a level 0, level 1, level 2, level 3 and so on. Different level को डायग्रामहरु छ, त्यसमा चाहिँ you have to draw the
सेकेन्ड लेभल भनेको लेभल 2 डायग्रामसम्म ड्र गर्नुपर्छ। लेभल 0, लेभल 1, लेभल 2 तीनटा डायग्राम ड्र गर्नुपर्छ। यो भनेको चाहिँ जति लेभल जति खन्दै गयो त्यति चाहिँ डिटेलमा थाहा हुन्छ नि हरेक कुराको। त्यसरी नै यहाँ पनि जति नै यसलाई लेभल बढाउँदै गयो त्यति नै डिटेल्ड चाहिँ सफ्टवेयरलाई चाहिँ हामीले डिटेल रूपमा चाहिँ हेर्न सक्छौँ। सो नेक्स्ट भनेको ER डायग्राम, इन्टिटी रिलेसनशिप डायग्राम। इन्टिटी रिलेसनशिप डायग्राम मिन्स डिफ्रेन्ट इन्टिटी डिफ्रेन्ट कम्पोनेन्ट्सहरूको बिचमा चाहिँ के छ रिलेसनशिप, त्यो चाहिँ पछि डेटाबेस डिजाइन गर्नको लागि काम लाग्छ। सो ER डायग्रामले चाहिँ डेटाबेस डिजाइन गर्न हेल्प गर्छ। सो इन्टिटी रिलेसनशिप डायग्राम तिमीले पढिसक्यो होला, त्यो नर्मलाइजेसनहरू पनि पढिसक्यो होला। सो त्यस पछाडि रेफरेन्स टु योर टास्क एबोभ that requires some level of intensive research work, analyze how software requirement can be traced through the software development life cycle. अब हामीले सुरुमै पढ्दाखेरि पढ्यौँ SDLC is a systematic scientific process to track our activities in the software development life cycle भनेर पढ्यौँ। तर how can these things be tracked भन्ने कुरो चाहिँ अब चाहिँ यहाँ लेख्नुपर्छ। त्यही पढेको कुरालाई यहाँले जस्ट इम्प्लिमेन्ट गर्ने हो। एन्ड देन डिस्कस डिफ्रेन्ट अप्रोचेस टु इम्प्रुभ द सफ्टवेयर क्वालिटी एन्ड कन्सिडरिङ द एबोभ कन्टेक्स्ट डिस्कस टु अप्रोच द्याट क्यान बी एप्लाइड इन दिस कन्टेक्स्ट टु इम्प्रुभ द सफ्टवेयर क्वालिटी इम्प्रुभ गर्नको लागि चाहिँ के छ मेथड्सहरू, के छ टेक्निक्सहरू, व्हाट आर द अप्रोचेस, यु हेभ टु एक्सप्लेन एनी टु अप्रोच। यो हामीले पढ्ने बाँकी छ। क्रिटिकली इभ्यालुएट हाउ द युज अफ द फङ्सन paradigm in the software development life cycle can help improve the software quality, यो पनि हेर्ने बाँकी छ। सो यो डिफ्रेन्ट टुल्सहरू छ, टेक्निकहरू छ, we shall discuss in our upcoming classes. सो पार्ट 4 भनेको चाहिँ हाम्रो फ्लो चार्ट कसरी डिजाइन गर्ने हैन, अल्गोरिदमहरू कसरी लेख्ने, अनि त्यसपछि स्युडो कोडहरू कसरी लेख्ने, फाइनाइट डिस्क्रिट मसिन FSMहरू कसरी बनाउने। सो दिस थिङ्स वी विल डिस्कस इन पार्ट 2। यो एकदमै सिम्पल छ पार्ट 4। This will complete in 2 class or 3 class है। जस्ट तिमीले अलरेडी सीमा त्यत्रो डायग्राम बनाइसकेको छ अनि फेरि पढाउने के अर्थ भयो। सो फ्लो चार्टहरू सबै हेरिसकेको छ। सो विल नट गो इन डेप्थ। सो नाउ पार्ट 4 को लागि चाहिँ पार्ट 1 to 4 को लागि चाहिँ यो असाइनमेन्ट कसरी गाइड गर्ने भन्ने कुरो चाहिँ मैले एउटा फर्मेट बनाएको छ। सो म त्यसलाई ओपन गर्छु। So this is our format. At first, you all know you must have your assignment written in Times New Roman. Times New Roman and font size 12. Paragraph justified. सर हजुरको साउन्डै क्लियर आएन सर। अरु हेलो सुनिरहेछ? हजुर सर सुन्दैछ। ओके and paragraph must be justified. Justified भनेको
त्यो लेखेको प्याराग्राफ चाहिँ सबैतिर फैलिएको हुनुपर्छ जस्तो लेट अस सपोज दिस इज आवर प्रेजेन्टेसन यो मैले सेलेक्ट गरेँ यो मेरो जस्टिफाइड भने सबैतिर इक्वली डिभाइड भएर बसेको छ तर मैले बाइ डिफल्ट के हुन्छ यस्तो हुन्छ यो भनेर ग्याप देखियो तिमीले बुक हेर पत्रिका हेर कुनै रिसर्च आर्टिकल हेरेर रिपोर्ट हेरेर सबै चाहिँ जस्टिफाइड फर्मेटमा हुन्छ यसरी जस्टिफाइड फर्मेटमा सबैतिर यसरी फैलिएर बसेको हुन्छ त्यसरी नै तिमीले गर्नु पर्यो हेडिङ मस्ट बी बोल्ड हेडिङमा पनि यु हेभ टु हेडिङ 1 S2 S3 अब जतिवटासम्म जान्छ क्यान युज हेडिङ्स अरू त्यस्तै अरू के हुन्छ टाइम्स न्यू रोमन त्यो भयो लाइन स्पेसिङ भनेको हाम्रो कति हुन्छ 1.5 हुनु पर्यो लाइन स्पेसिङ 1.5 लाइन स्पेसिङ भनेको दुईटाको बीचको स्पेस सो यहाँ पनि छ सपोज यो मेरो प्याराग्राफ भयो यो लाइन स्पेसिङ भनेको यो पावर पॉइन्ट बनाउनु हैन नि फेरि यो त्यहाँ र त्यहाँ एउटै हुन्छ त्यही भएर देखाएको यहाँ लाइन स्पेसिङ 1.5 राख्यो भने कसरी आउँछ 1 राख्यो भने सानो हुन्छ 2 राख्यो भने अलिकति ठुलो हुन्छ यो दुईटा लाइनको बीचको स्पेसिङ के यो दुईटाको बीचको स्पेसिङ 1.5 यसरी राख्नु वर्ड फाइलमा सर हजुर यो आधी पेजलाई रोमन आधी पेजलाई नेचुरल नम्बर चाहिँ कसरी गर्ने हो सर त्यसको लागि पेज ब्रेक गरेर गर्नुपर्छ अथवा प्रिन्ट गर्दाखेरि त्यो पनि टेक्निक आएन भने प्रिन्ट गर्ने मान्छेले भनिदिइहाल्छ त्यो पनि भएन भने आधी प्रिन्ट गर्ने जस्तो यति मात्र एकचोटिमा यति प्रिन्ट गर्ने अर्को चोटिमा यति प्रिन्ट गर्ने त्यो पेज ब्रेक गरेर गर्नुपर्छ एउटा युट्युबमा भिडियो छ त हेर न मिल्छ यो अनलाइन हैन सर अनलाइन भनेको छ त हामीलाई त अनलाइन बुझाउनु भनेको छ क्लासरुमको लिंक पनि दिएको छ हामीलाई ए ओके त्यसो भए ठीक छ ल हुन्छ म भिडियो बनाएरै हाल्दिन्छु त्यसो उसमै भिडियोमा उसमै हाल्दिन्छु युट्युबमै हाल्दिन्छु यो धेरै जनाको क्वेशन मैले सुनिसकेको छु यसबाट सो ठिकै छ म आफै अगाडि बढ्छु यसमा नम्बरिङ रिस्टार्ट गर्ने हो पार्ट 1 र पार्ट 2 को के गर्ने हजुर होइन यो अर्कै हो यो भनेको जस्तो बुक पढ्दाखेरि पनि तलपट्टि डाइरेक्ट 1 2 3 बाट सुरु हुन्छ र हुँदैन नि आई ट्रिपल आई भी हो त्यसरी गइरहेको हुन्छ नि त मेन कन्टेन्टबाट चाहिँ पेज नम्बर 1 सुरु हुन्छ कुनै बुकहरू पढ अथवा त्यो के हुन्छ नि उपन्यास हेरेर त सबैमा त्यस्तै हुन्छ यहाँ चाहिँ रोमन नम्बर युज गरे हुन्छ यति पार्टमा अनि जुन मेन तिम्रो कन्टेन्ट पार्ट छ त्यहाँबाट चाहिँ नेचुरल नम्बर भनेको त्यही 1 2 3 4 चाहिँ यहाँबाट सुरु गरिन्छ त्यसको लागि ठीक छ म एउटा भिडियो बनाएर हाल्छु अहिलेलाई समस्या भएन मेन कन्टेन्टमा फोकस गर सो एट फर्स्ट यु हेभ टु पुट कभर पेज अफ होल असाइनमेन्ट इन दि फर्स्ट पेज सुरुमा कभर पेज राख्ने तर एउटा कुरा विचार गर्नु देयर विल बी नो पेज नम्बर इन कभर पेजमा पेज नम्बर भयो भने त्यतिखेर फिर्ता असाइनमेन्ट त्यतिखेर फिर्ता जान्छ रिडु कभर पेजमा कहिले पनि पेज नम्बर हुँदैन नेक्स्ट स्टुडेन्ट डिक्लेरेसन फर्म यो त सरले पनि पठाइदिनु भयो होला मलाई जहाँसम्म लाग्छ यो कभर पेज चाहिँ यो जस्तो लाग्छ त्यही पनि म कन्फर्म गर्छु मैले अर्को सेक्सनलाई पनि त्यही भनेको थिएँ मलाई यही हो जस्तो लाग्छ त्यही पनि कन्फर्म गर्छु सर यसमा स्टुडेन्ट आइडी र रेजिस्ट्रेसन नम्बरै छैन हामीसँग के गर्नु हो त्यही त म सरलाई सोधेर के लेख्ने भन्ने कुरो भनिदिन्छु अथवा सरले छुट्टै क्लास लिएर तिमीलाई भनिदिनुहुन्छ यसको सोलुसन भइहाल्छ यो टेन्सन लिनु पर्दैन अनि त्यो तल युनिट डिटेल्स भन्नेमा क्वालिफिकेसन र क्याम्पस छ त्यसमा चाहिँ खोइ सरलाई सोध्नुपर्छ यो टाइटल एक्सेसर नेम असाइनमेन्ट टाइटल ठीक छ म सरलाई सोधेर गर्छु अनि यहाँनिर स्टुडेन्ट डिक्लेरेसन फर्म छ त्यो तिमीले अलरेडी भरि नै रह्यो हो तिमीलाई थाहा पनि होला यो स्टुडेन्ट डिक्लेरेसन फर्म चाहिँ सेकेन्ड पेजमा म भन्छु है यो म सरलाई सोधेर म इन्फर्म गर्छु त सरले पनि इन्फर्म गर्नुहुन्छ त्यो सबमिसन डेट छ नि
त्यसमा तपाईँले दिएको डेडलाइन राख्ने हो कि हामीले बुझाएको डेट राख्ने? यही राख्ने हो 2031 331 सो स्टुडेन्ट डिक्लेरेसन त्यो भयो। अब प्लेगरिजम छ भने यो अहिले मैले अप्सनल भने है, अब छ भने त्यसले कम्पलसरी गर्नु परिहाल्यो, नभए चाहिँ नगर्नु। प्लेगरिजम रिपोर्ट एन्ड देन क्वेसन अफ होल असाइनमेन्ट। क्वेसन अफ होल असाइनमेन्ट भनेको जुन अघि हामीले हेऱ्यौँ यो कुरो, यो चाहिँ ठ्याक्कै यसलाई प्रिन्ट गर्ने, प्रिन्ट गरेर यहाँ कतिपय कुराहरू चाहिँ यहाँ पनि लेखा रहेछ त, क्वालिफिकेसन, यो क्वालिफिकेसन यो राखिदिने, अरू के छ, असाइनमेन्ट नम्बर यही राखिदिने, असाइनमेन्ट टाइटल, एक्सेसर नेममा मेरो नाम, यो टाइटल रहेछ। ल ठिकै छ, यसको सोल्युसन निस्किहाल्छ। सो क्वेसन अफ होल असाइनमेन्ट लेख्ने, अनि त्यस पछाडि यतिन्जेलसम्म के पेज नम्बर हुँदैन है। स्टुडेन्ट डिक्लेरेसन फर्ममा त्यही तलपट्टि केही हुन्छ, प्लेगरिजममा भएन, क्वेसन अफ होल असाइनमेन्ट त्यसमा अलरेडी पेज नम्बर छ जस्तो लाग्छ मलाई। पहिलेकोमा हुन्थ्यो, अहिले सरले राख्नु भएन। ल ठिकै छ, यसमा पर्दैन, यसमा परेन, जे भनेको छ त्यही मात्र फलो गर्नु। सो टेबल अफ कन्टेन्ट, मेन टेबल अफ कन्टेन्ट यहाँबाट सुरु हुन्छ। टेबल अफ कन्टेन्ट चाहिँ कसरी दिने, कसरी जेनेरेट हुन्छ, हेडिङ चाहियो, डिफ्रेन्ट हेडिङ सब हेडिङहरू राख्ने, H1 H2 H3 भनेको त्यही हो, सब हेडिङ राख्ने। हेडिङमा राखेको कुराहरू चाहिँ सबै टेबल अफ कन्टेन्टमा आइ नै हाल्छ। अनि त्यस पछाडि लिस्ट अफ फिगर, लिस्ट अफ फिगर भनेको भित्रबाट कुनै फिगर तिमीले युज गरेछौ भने त्यो फिगरलाई चाहिँ लिस्ट गरेर यहाँनिर राखिदिने। जस्तो फर इक्जाम्पल दिस इज माई फिगर, कपी गरेँ मैले यसलाई, so this is my figure। फिगरमा मैले यहाँ के लेख्छु, अरू बेला FIG लेखेको हुन्छ, तल फिगरमा फिगर लेखिरहेको हुन्छ, अर्कोमा फिगर 1 लेखिरहेको हुन्छ, के लेख्छन्। त्यही भएर यस्तो केसमा चाहिँ तिमीले के गर्ने, यहाँनिर गो टु रेफरेन्स एन्ड देन इन्सर्ट क्याप्सन, यो फिगर 1 एउटा कोलन स्पेस दिएर स्याम्पल पिक्चरहरू मैले लेखेँ। अनि यहाँनिर तिमी सेलेक्ट गर्न सक्छौ यो टेबल हो कि के हो भनेर। हाम्रो केसमा फिगर हो, त्यही भएर मैले के गरेँ, स्याम्पल पिक्चर भनेर यसरी ओके गरिदिएँ। यो यसरी नै आउँछ बाई डिफल्ट। अब यसलाई, यो इटालिक छ, बाई डिफल्ट इटालिक हुन्छ। यसलाई चाहिँ टाइम्स न्यू रोमनमा लाने, फन्ट साइज गरिदिने, अनि यो यसरी नै अरू फिगर तिमीले एड गर्दै जान्छौ। जस्तो त्यही फिगर अर्को पनि फिगर यहाँ राखौँ न। जस्तो यो फिगर भयो, गो टु रेफरेन्स, गो टु इन्सर्ट क्याप्सन। अब अहिलेको फिगर 2 हुन्छ अरे है, स्याम्पल फिगर भन्दै मैले गो टु ओके। यसलाई पनि के गर्ने, इटालिक, टाइम्स न्यू रोमन एन्ड फन्ट साइज। अब जति पनि फिगरहरू राख्यौ तिमीले तलबाट अघि हामीले स्याम्पल पिक्चरलाई फिगर 1 दिएको थियौँ, यो भयो भने तिमीले फिगरको नम्बर पनि मिलाउनु पर्दैन। यसरी फेरि तिमीले माथि फिगर राख्दै गयो भने यो हजुर भिडियो पुरै लाग्छ सर। आजको इन्टरनेट के भयो त कलेजको? तपाईँले के गर्नुभएको पनि यहाँ बुझिरहेछन् सर, पुरै लाग्छ सर भिडियो। यसो गरौँ त, यो म भनिदिन्छु, रेकर्डिङ हेर, बुझेन भने भोलि फेरि डिस्कस गरौँला नि यसमा। हस् सर, हस् हुन्छ सर।
ब्यान्ड चाहिँ हानिरहेको छ 40-50 गइरहेछ ठिक छ ओके एकचोटि रेकर्डिङ हेर्दा बुझेन भने यो असाइनमेन्ट हामी धेरैचोटि डिस्कस गर्छौं म फेरि एकचोटि मात्र मेरो असाइनमेन्ट भनिदिने बानी छैन मसँग पढेकोहरूलाई थाहा होला 2-4 चोटि भनिदिरहेको हुन्छु है मैले सो यो यसरी नै अरु फिगर एड गर्दै जान्छु अब यो एड गरेको फिगरलाई त टपमा राख्नु पर्यो टपमै थियो हाम्रो लिस्ट अफ फिगर भएर यो लिस्ट अफ फिगर त माथि थियो अब यसको लागि ल्याउनको लागि चाहिँ गो टु रेफरेन्सेस अनि यहाँनेर इन्सर्ट टेबल अफ फिगरमा क्लिक गरिसकेपछि अटो जोइन्ट हुन्छ यसरी सो क्लिक अन ओके अटो जोइन्ट भयो स्याम्पल फिगर भन्ने पेज नम्बर 2 मा छ अरे स्याम्पल पिक्चर भन्ने पेज नम्बर 3 मा छ अरे सो यसरी तिमीले एड गर्दै गयो भने यहाँ आउँछ सो यो लिस्ट अफ फिगर बनाउँदा राम्रो देखिन्छ है एउटा स्ट्यान्डर्ड फर्मेटमा हुन्छ है अब अरूको पर्छ पर्दैन मलाई थाहा छैन मेरो चाहिँ गर्दा राम्रो भनेको अब बुझ सो यसरी राख्न सकिन्छ अब तिमीले यहाँनेर सपोज अब फेरि यो सबै झुकेर राखिसक्यो अरे यसपछि फेरि तिमीलाई नयाँ फोटो राख्नु थियो अरे बल्ल याद आयो अरे तिमीलाई अनि फेरि तिमीले अर्को एउटा पिक्चर राख्यौ ल एउटै पिक्चर कति राख्नु हैन सपोज यो पिक्चर राखे मैले कपी एन्ड देन पेस्ट यसको नाम दिनको लागि चाहिँ यहाँ क्लिक गरिरहेछ एउटा क्लिक गरेर तलपट्टि ल्याउने गो टु रेफरेन्स इन्सर्ट क्याप्सन यहाँ यो चाहिँ विचार गर्ने यहाँ फिगर आइरहेछ कि टेबल आइरहेछ भन्ने कुरा विचार गर्ने कोलन स्पेस डेमो पिक्चर भनेर भन्दा मैले अब क्लिक अन सो यो के छ इटालिक and then times new roman and then यसरी आयो माथि चाहिँ हेर त तल लेख्यो तर माथि अपडेट भएन यो अपडेट गर्नको लागि यहाँनेर गएर चाहिँ के गर्नुपर्छ इन्सर्ट टेबल अफ फिगरमा क्लिक गर्ने फेरि ओके गरिदिने अपडेट भएर आइहाल्छ है सो यसरी चाहिँ You can add the table of figures. यो धेरैलाई थाहा पनि थियो होला कसैलाई थाहा थिएन भने उनीहरुको लागि हो है त्यो सो यो लिस्ट अफ टेबल पनि त्यसरी नै गर्ने फिगर सारो टेबल युज गर्ने अनि त्यसपछि त्यहाँ हाम्रो पार्ट 1 मा के थियो यु हैव टु प्रिपेयर अ रिपोर्ट फर द सीईओ भनेर त्यहाँ लेखेको थियो सो क्वेशन अफ पार्ट 1 फेरि सार्ने पार्ट 1 को मात्र अघि के थियो हाम्रो क्वेशन अफ होल असाइनमेन्ट थियो अब चाहिँ यु हैव टु राइट डाउन द question of part 1 only now cover page of part 1 only किन रिपोर्ट भित्र रिपोर्ट छ त्यही भएर भित्रको रिपोर्टको लागि पनि कभर पेज चाहियो सो इन्सर्ट द कभर पेज अफ पार्ट 1 only and then table of content माथि जे थियो त्यसैलाई कपी पेस्ट गर्दै हुन्छ पार्ट 1 को मात्र टेबल अफ कन्टेन्ट किन रिपोर्ट भनेपछि एउटा स्ट्यान्डर्डमा जानु पर्यो नि त यो पनि हाम्रो रिपोर्ट हो असाइनमेन्ट पनि रिपोर्ट हो त रिपोर्ट भित्र फेरि एउटा रिपोर्ट छ सो त्यसको लागि छुट्टै युज गरेको यो कभर पेज टेबल अफ कन्टेन्ट भनेर And त्यसपछि राइट डाउन द एब्स्ट्र्याक्ट र समरी अफ पार्ट 1 पार्ट 1 मा के छ त समरी पार्ट 1 मा के गरेको चाहिँ तिमीले समरीको रूपमा चाहिँ एब्स्ट्र्याक्ट अर समरीमा लेख्नु पर्यो अब यसपछि यसमा तिमीले एक्नोलेजमेन्ट थपे पनि हुन्छ एक्नोलेजमेन्ट भन्ने एउटा पार्ट चाहिँ तिमीले थपे पनि हुन्छ एक्नोलेजमेन्ट भनेर बिचमा एक्नोलेज भनेको चाहिँ हु हेल्प्ड यु इन योर वर्क भनेर तिमीले you have to acknowledge है त्यसपछि इन्ट्रोडक्सन what are you going to do त्यही अरु बेला हाम्रो जस्तो हुन्छ त्यस्तै इन्ट्रोडक्सन को पार्टमा चाहिँ तिमीले के गर्न लाग्यो भन्ने कुरा you have to explain using 1 or 2 paragraph है and then आवाज बुझिरहेछ कि छैन आवाज बुझिरहेछ कि छैन बुझिरहेछ सर ए ल ठीक छ so write down what is a software
एट फर्स्ट इन्ट्रोडक्सनबाट तिमीले व्हाट टु डु अथवा व्हाट यु विल डु इन पार्ट 1 भन्ने कुरो एक्सप्लेन गर्यो इन पार्ट 1 है हामी पार्ट 1 भित्र छौं त्यही भएर यो मैले होल असाइनमेन्ट भने हैन पार्ट 1 को मात्र इन्ट्रोडक्सन अनि त्यसपछि व्हाट इज सफ्टवेयर सफ्टवेयर भने के हो एकदम डिटेल पहिला एसडीएलसी मा जानु भन्दा अगाडि पहिला सफ्टवेयर भने के हो त जान्नु पर्यो सफ्टवेयर बारेमा यु हैव टु एक्सप्लेन कतिवटा प्याराग्राफ लाउँछु के गर्छु इट्स योर चोइस तर एक दुईवटा लाइन मात्र लेखेर चाहिँ पुग्दैन व्हाट आर द एट्रिब्युट्स अफ द सफ्टवेयर व्हाट आर द फीचर्स अफ सफ्टवेयर व्हाट आर इट्स एप्लिकेसन डोमेन के छ त एप्लिकेसन डोमेन सफ्टवेयरको भन्ने कुरो यु हैव टु पहिला सफ्टवेयर बनाउनु भन्दा अगाडि सफ्टवेयर भनेकै के हो त थाहा हुनु पर्यो नि त सो यु हैव टु इन्क्लुड इन दिस म्यानर एन्ड व्हाट इज एसडीएलसी सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल भनेको के हो व्हाई इट इज निडेड भन्ने कुरो यु हैव टु एक्सप्लेन एन्ड ब्रिफ इन्ट्रोडक्सन अबाउट द डिफरेन्ट फेजेस अफ एसडीएलसी डिफरेन्ट फेजेस अफ एसडीएलसी चाहिँ यु हैव टु एक्सप्लेन ब्रिफली है एकदमै छोटो त जस्तो तिमीहरू डिफरेन्ट लेयर थियो नि तिमीहरूको टिसिपी आइपी ओएस त्यसमा लेयर एक्सप्लेन गर्थ्यौ नि 3-4 लाइनको त्यसरी नै जस्ट ब्रिफ इन्ट्रोडक्सन चाहिँ दिनुपर्छ फेजेसहरुको एन्ड देन वी शैल मूव इन्टु द मेन पार्ट यो चाहिँ ब्याकग्राउन्ड भयो अनि त्यसपछि you have to explain about what are the predictive models and what are the adaptive models and त्यसपछि यसको टाइप्सहरु यसको भित्र के छ त कुन मोडलहरु चाहिँ प्रेडिक्टिभ मोडल हो कुन मोडलहरु चाहिँ एडप्टिभ मोडल हो यु हैव टु एक्सप्लेन अनि त्यो मध्ये दुईटा इटरेटिभ मोडल र दुईटा सिक्वेन्शियल मोडल चाहिँ यु हैव टु एक्सप्लेन मैले यहाँ चाहिँ एउटाको डेमो दिएको छ है जस्तो फर एक्जाम्पल एउटा इटरेटिभ मोडलमा अजाइल पर्यो अरे अजाइल हो भने अथवा कुनै पनि मोडल हो भने त्यसको यु हैव टु गिभ एट फर्स्ट इन्ट्रोडक्सन एन्ड एक्सप्लेनेसन अबाउट द डिफरेन्ट फेजेस अफ अजाइल मोडल फेजेसमा के काम हुन्छ कसरी काम हुन्छ you have to explain and then in which condition we can use agile कुन केसेसमा चाहिँ we use agile model है कतिको केस सेन्सिटिभ छ त्यसको आधारमा चाहिँ कुन मोडल युज गर्ने भन्ने कुरा हुन्छ सो in which case shall we use agile model भन्ने कुरा you have to explain and its limitations what are the limitations of the agile model अथवा यसको डिसएडभान्टेज के हो अथवा agile मोडल को च्यालेन्जेसहरु के छ यु हैव टु एक्सप्लेन अजाइल को मात्र भने यसरी नै यो दुईटा गरेर चारवटाको लागि यसरी नै यु हैव टु एक्सप्लेन त्यो मध्ये एउटा चाहिँ अजाइल हो बाकी यु हैव टु एक्सप्लेन सो दिस इज द पार्ट अफ पास P1 त्यसरी नै पास P2 को लागि चाहिँ यु हैव टु एक्सप्लेन व्हाई हाउ स्पाइरल मोडल how spiral model has helped in risk management in its different phases भनेर सोधेको छ क्वेशन so at first we have to explain about what is a spiral model that is its introduction its phases detailed explanation about the phases अनि त्यो प्रत्येक फेजमा चाहिँ how risk can be minimized भन्ने कुरो you have to explain अरु कुनै मोडल चाहिँ किन युज नगरेको रिस्क म्यानेजमेन्टको लागि why only spiral model is used भन्ने कुरो you have to explain this is the part of 2 pass 2 and next justify why you have selected ABCD कुनै एउटा मोडल छ जुनै पनि मोडल छ तिम्रो प्रोजेक्टको लागि तिम्रो कलेज म्यानेजमेन्ट सिस्टमको लागि तिमीले कुन चाहिँ सफ्टवेयर लाइफ साइकल मोडल युज गर्ने आटो जुन युज गरे पनि हुन्छ प्रोपर जस्टिफिकेसन चाहिन्छ जुन युज गरे पनि हुन्छ अलिकति रेलिभेन्ट हुने खालको अलिकति प्र्याक्टिकल हुने खालको कुराहरु लेख्नु हाइपोथेटिकल नलेख्नु जेपाति लेख्नु पाइदैन सो यु हैव टु जस्टिफाई व्हाई दिस मोडल फर योर प्रोजेक्ट अन द बेसिस अफ डिफरेन्ट फ्याक्टर्स यु हैव टु एक्सप्लेन यो चाहिँ मेरिटको पार्ट भयो है मेरिट भन्नु चाहिँ अब अलिकति कन्टेन्ट पनि बढी नै हुनुपर्छ भन्ने कुरो मैले तिमीलाई भनिराख्नु पर्दैन त्यस्तै डिस्टिंक्सनको पार्टमा एक्सेस द मेरिट्स अफ अप्लाइङ वाटरफल मोडल टु द लार्ज प्रोजेक्ट लार्ज प्रोजेक्टमा चाहिँ वाटरफल मोडल लाउनुको फाइदाहरु के छ त्यो चाहिँ एक्सप्लेन गर्नु पर्यो त्यसको लागि एट फर्स्ट स्टार्ट विथ व्हाट इज अ वाटरफल मोडल यसको फिगरहरु चाहियो यसको डिफरेन्ट फेजेसहरु चाहियो हैन एन्ड यु हैव टु एक्सप्लेन द फेजेस विथ एनी एक्जाम्पल अफ द लार्ज प्रोजेक्ट कुनै एउटा एक्जाम्पल कुनै एउटा एबीसी को कुनै एउटा एक्जाम्पल ल्याऊ आफ्नै कन्सेप्टमा जस्तो
लार्ज प्रोजेक्ट भनेको चाहिँ जस्तो हाम्रो यो मालपोत कार्यालयमा अथवा हाम्रो यो सडक विभागमा देशभरिमा कतिवटा सडक छ, कहाँ कालोपत्री भयो, कहाँ कालोपत्री भएको छैन भन्ने सबै डिटेल ट्र्याकिङ गर्ने एउटा सफ्टवेयर बनाउनु पर्यो भनेको यो चाहिँ गभर्नमेन्टको ह्युज प्रोजेक्ट हुन आउँछ हैन। नेपालभरिको त कति होला बाटो, त्यस्तो त क्रोर्स अफ किलोमिटर बाटो होला, त्यो सबै बाटोको सर्वे गर्नुपर्छ। त्यसको लागि चाहिँ सुरुमै डिटेल खालको चाहिँ तिम्रो एउटा प्लानिङ गर्नु पर्यो। फेरि पछि बनाउँदै गएपछि पछि फेरि मोडिफाई गर्न गाह्रो हुन्छ, किनभने देशभरि इम्प्लिमेन्टेसन गर्नुपर्छ त्यो सफ्टवेयर। सो यस्तो लार्ज साइजको प्रोजेक्टमा चाहिँ हाउ वाटरफल मोडल has helped in large project, अरु चाहिँ किन युज गर्न सकिदैन भन्ने कुरो you have to explain. This is the part of distinction. So in this way your part 1 is completed. त्यसमा दुईटा पासको छ, एउटा मेरिट एउटा डिस्टिंक्सनको छ। प्लिज डु इट केयरफुल्ली, तिमीले गर्न सकिहाल्छौ, एकदम सजिलो छ। अलिकति लेख्न त मजा लेख्ने हो, गफ हान्ने नै हो, तर अलिकति टेक्निकल चाहिँ अलिकति पुरा र सिनारियोलाई छुवाएर चाहिँ तिमीले एक्सप्लेन गर्नुपर्छ है। अगाडिको एक्जाम्पलहरु नदोर्याउनु हैन, जे पढेको छ त्यही मात्र टुइन्टु लेख्ने हैन, सिनारियोलाई बेसमा आएर पनि लेख्ने। जस्तो सधैँ भन्ने गर्छु फर्स्ट सेमिस्टरकै कुरा, चुज द बेस्ट टोपोलोजी भनेर भनिरहेको हुन्छ, एउटा कुनै टोपोलोजी आफै र्यान्डम चुज गर्दियो अनि त्यसकै बारे फिचरहरु एक्सप्लेन गर्दियो। त्यसरी हुँदैन। यु हैव टु प्रोपरली जस्टिफाई किन यो कुरो गरेको, मेरो सिनारियोलाई बेसमा आएर किन यो गरेको भनेर यु हैव टु एक्सप्लेन है त। सो दिस इज हाउ द पार्ट 1 कन्क्लुड्स। अब यति भयो भने तिमीलाई घरमा गर्दै गर्नको लागि हुन्छ भनेर मैले आज गर्दैको। फेरि 1.5 महिना टाइममा सरले 15 दिन अगाडि मात्र भन्नुभयो भन्छ होला भनेर त्यस्तो टेन्सन लिनु पर्दैन, म अलिअलि गर्दै गाइड गर्दिहाल्छु है त। सर यो पार्ट 1 को हजुर पार्ट 1 को डिस्टिंक्सनमा वाटरफल मोडल एक्सप्लेन गर्नु भएको छ नि, त्यो पार्ट 2 मा नै छ त। त्यो त पार्ट 1 को पासमा पनि छ नि त्यो त। कुन त्यहाँ त हल्का जेनरल इन्ट्रोडक्सन हो, हल्का। यो चाहिँ सिनारियो नै दिएको छ नि त, एउटा कुनै सिनारियो भयो अरे सपोज लार्ज प्रोजेक्ट सिनारियो, यो सिनारियोलाई चाहिँ कसरी बेस्ट फिट भयो वाटरफल मोडल भनेको यहाँ त जस्ट सिम्पल एक्सप्लेनेसन मात्र हो, 2-3 प्याराग्राफको। यसमा ए यहाँ माथि चाहिँ इन्ट्रो एक्सप्लेनेसन के दिनु पर्यो नि माथि चाहिँ पर हो, तर अलिकति हेर न, अब यो पासको भनिसकेपछि त्यही अनुसार लेख्नु पर्यो, मेरिट भनेपछि त्यही अनुसार गर्नु पर्यो। यहाँ हल्का 2-3 प्याराग्राफको मात्र लेख्ने हो, यहाँ चाहिँ अझ डिटेल एक्सप्लेनेसन 2-3 पेजकै चाहिन्छ यसमा चाहिँ डिस्टिंक्सनको लागि। यहाँ हल्का मात्र है, माथि चाहिँ पास भन्ने बित्तिकै लेख्न त लेख्नु पर्यो, हल्का भने चाहिँ 2-4 लाइन मात्र लेख्ने हैन, तर त्यस्तो डिटेलमा लेख्नु पर्दैन है यसको लागि। अरु असाइनमेन्ट जस्तो मोटो हुँदैन है यसको असाइनमेन्ट, अलिक दुब्लो पातलै हुन्छ यसको असाइनमेन्ट। सर यो बारेमा अझै डिटेल जानुपर्छ है सर। यो त अब हल्का अब सर यो अब गाइडलाइन्सको पार्ट के सर भइहाल्छ नि, मैले सकेको म गरिहाल्छु तिमीहरुलाई। ल ओके 12:30 भयो, अर्को क्लास छ। ल सी यु टुमरो। भोलिबाट चाहिँ हामी क्लास कन्टिन्यू गर्छौं। आज यो ककललाई गर्छौं, गर तिमीहरुलाई बेस लाइनको लागि मैले गर्देको। अब पछि 10 दिनमा गर्छु भन्नेहरुलाई त अब के भन्न सकिदैन है, म तिमीहरुको अपलोड गर्दिहाल्छु है तुरुन्त। ल ओके, दिस मच फर टुडे, सी यु टुमरो एट सेम टाइम है त। ल टिल देन हैव अ नाइस डे।